हजुरहरु सबैजनालाई थाहा नै छ होला हामी अर्गनाइजेसन बिहेभियरको इम्पोर्टेन्ट क्वेशनहरू डिस्कस गरिरहेका छौँ। त्यस्तै गरेर अर्को भिडियो लिएर पनि फेरि म उपस्थित भइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ लेभल्स अफ अर्गनाइजेसनल बिहेभियर एनालाइसिस। यो तपाईँलाई सोधिरहेको तपाईँले देख्नुहुन्छ पास्ट क्वेसनहरूमा पनि के रहेछ, इन्डिभिजुअल लेभल, व्यक्तिगत तह, ग्रुप लेभल, समूह तह र अर्गनाइजेसन लेभल, सङ्गठनात्मक तह भनेर तपाईँले यसको लेख्न सक्नुहुन्छ है। लेभल अफ अर्गनाइजेसन बिहेभियर एनालाइसिस भनेर सोध्यो भने तपाईँले यति तिनवटा पोइन्टलाई तपाईँले लेखेर यसलाई एक्सप्लेन गर भने चाहिँ अब यसलाई यसको भित्र के पर्छ त्यो बारेमा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। र त्यस्तै र अर्को हेर्न सक्नुहुन्छ क्वेसन नम्बर टूमा बेसिक एजम्सन अफ ओबी। बेसिक एजम्सन अफ ओबी धेरै तपाईँलाई सोधिरहेको छ है एक्जाममा, यो भित्रभित्रको पोइन्टहरू पनि तपाईँलाई टू मार्क्समा सोधिरहन्छ। एउटा चाहिँ हुन्छ एजम्सन एबाउट द नेचर अफ पिपुलमा, जसभित्र इन्डिभिजुअल डिफ्रेन्सहरू, अ होल पर्सनहरू, कज बिहेभियरहरू, भ्यालु अफ पर्सन, डिजायर फर इन्भल्भमेन्टहरू चाहिँ नेचर अफ पिपुलभित्र पर्दो रहेछ एजम्सनको। दुईवटा हुन्छ तपाईँको एजम्सन, एउटा नेचर अफ पिपुल हुन्छ, एउटा चाहिँ तपाईँको नेचर अफ अर्गनाइजेसन अनुसार हुन्छ। जसभन्दा नेचर अफ अर्गनाइजेसन मध्ये चाहिँ के पर्दो रहेछ, इथिकल म्याटर्सहरू, म्युचुअल इन्ट्रेस्टहरू र सोसल सिस्टमहरू चाहिँ अर्गनाइजेसनभित्र, नेचर अफ अर्गनाइजेसनभित्र पर्छ भने तपाईँले यसरी देखाउन सक्नु पऱ्यो है। केही पनि गाह्रो छैन, तपाईँले नेपाली इङ्ग्लिसमा बुझ्नुहुन्न भने नेपालीमा छ, नेपालीमा बुझ्नुहुन्न भने इङ्ग्लिसमा छ, मैले दुबईमा लेखेर ल्याइदिएछु। मजाले यिनी पोइन्टहरूलाई राम्रोसँग अध्ययन गर्नु होला। यस्तो क्वेसनहरू तपाईँलाई धेरैचोटि सोधिसके नभए तपाईँले ओल्ड इज गोल्ड पनि हेर्न सक्नुहुन्छ पास्ट क्वेसनहरूको लागि, सबै यस्तै किसिमको क्वेसनहरू सोधिरहेको छ। र च्यालेन्जेस एन्ड अपर्च्युनिटी अफ अर्गनाइजेसनल बिहेभियर, भेरी भेरी इम्पोर्टेन्ट, तपाईँलाई 10 मार्क्समा सोध्ने क्वेसन हो यो। जसमा त ग्लोबलाइजेसन हुन्छ एउटा, अर्को के हुन्छ ओफ फोर डाइभर्सिटी, र 3 क्वालिटी एन्ड प्रोडक्टिभिटी, र 4 इम्प्रुभमेन्ट अफ द इम्प्लोइज स्किल एन्ड एबिलिटिज, त्यस्तै र 5 इम्प्रुभमेन्ट अफ द इन्भाइरोमेन्ट इम्प्लोइज, म्यानेजमेन्ट अफ अर्गनाइजेसनल चेन्ज र इम्प्रुभमेन्ट अफ इथिकल बिहेभियर भनेर तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। आज चाहिँ यति नै क्वेसन लिएर मैले